mang in gong khaun mang ko bani ra upadesh ka kura haru mang in gong leti thaku samyang wa lingye yupa wa lingye देव बाणी उनै महात्मा महापुरुष सुन चाँदी झै अथवा मोती झै उत्पत्ति हुनुभयो थाक थाक लिङ्गन हाङमा उहाँ चाहिँ एउटा पृथक पृथक अथवा वंश वंश अनि मध्यमा लिङ्गन हाङमा सेछेने सेने हाङमा कुल वंशमा तङ्बे थिक्फाङ नु यत यत 1988 साल थेरेङ नाम नेटली यन्दे वैशाख 24 गते याममा पाँच थर चोकमा गु लब्रे माङ्मेयु थासुबारु पाँच थरको त्यो लब्रे भन्ने पुण्यभूमिमा अथवा महागुरु फाल्गुनन्दको कर्मभूमिमा उहाँले त्यो माङहिम मन्दिरमा माङबाणी भएको उपदेश माला यहाँहरूसँग सुनाइरहेको छु. सवायहाङ अबुल्ला सानो फो वा किराँत सासी हे मेरो प्यारा सन्तति किराँत पुत्रहरू हो. थिबोङ याक्थुङ इली केउबी थिबोङ याक्थुङहरू धेरै नै बस्नुभएको छ कि आदाङमे याक्थुङ गथिक लुङ्गेहरू. हे महाशय लिम्बु तामी एक थे आङ दस लिम्बुआ न केमा तासिबाबे किन दस लिम्बुवान हौ भनेर नामाकरण गरेको हो. आदाङमी अनि गे मिनी सुम्बाइन्लो. हे महाशय हामी त अन्जान छौँ देख्दैनौँ. हे के गर खेप्सेमे त्यसो हो भने सुन्नुहोस्. कनखेनी सङ्जुम्मिन यो तिमीहरूको समाज माङहिम थिक्नुघी सारे यो तपाईँहरूको समाज एउटै भाँडामा भात खाने या एउटै स्तन चुस्ने समाजहरू थिक्नुघी सारे चोलुङ हे यो ती एउटै वंशको त्यो एउटा चोलुङ अथवा त्यो सर्वश्रेष्ठ अथवा सर्व उच्च ठाउँमा माङ इङ्गङ पोखेआङ अथवा माङ बाणी भएर तेङ्गु दिन योलाङ थासुङ्लु मैले त्यो भएको बाणीलाई तपाईँहरूको समक्ष मैले सुधाएको छु मैले बुझाएको छु. अल्ल खेप्सेमे अब सुन्नुहोस्. थिबुङ निङ्वा चोक मारे दसवटा विचार भावना पैदा गर्नाले मन बनाउनाले मुखसम्मय शक्ति लोप भएर गयो. हाङसम्मय देवशक्ति अथवा राजशक्ति हराएर गयो. निसम्माङमय विद्याशक्ति हराएर गयो. खुने यम्बा इङ्गा यम्बा ल मारे ऊ ठुलो र म ठुलो भई भन्ने विचार पैदा गर्नाले अदङ ल मारे मूर्ख बन्नाले सकसक सातला मुदिङ मयेबे लिपि हरायो अनि साहित्य हरायो अनि दस्तावेज हरायो अनि मुन्धुम पनि हरायो.
मुन्दुम हाबे मैबे मुन्दुम शास्त्र सबै हराउँदै गयो। खाजोङ खाबा मय आङ धर्म हरायो, धर्म हराएपछि कर्म संस्कार पनि हराउँदै गयो। अनि चा वाल के जाबा के बो खिल्ले गयो, अनि केही नजान्ने र केही नदेख्ने माघी खाने रुङ्गी खाने जस्तो मात्रै भएर बस्यौ, त्यसैले तिमीहरूलाई मुक्तिको लागि माङ इङ्गोङ थासाङ मलाई माङले मेरो प्रार्थी शरीरमा लिन भई मलाई ज्ञान दिनुभयो, उपदेश दिनुभयो। त्यो पाएको ज्ञान उपदेश म दिँदैछु माङ इङ्गोङ थासाङ फो आसासी, र मलाई त्यो ज्ञान उपदेश माङले दिनुभयो। हे प्यार कान्छा पुत्रहरू, आरो ठिक इहु पोङमा थिबोङ याक्थुङ ठिक याक्थुङ पोङमा आङ अब एउटै सूत्रमा बाँधिएर थिबोङ याक्थुङ ठिक याक्थुङ पोङमा आङ एउटै लिम्बु भएर ठिक चोलोङ योङमा एउटै सूत्रमा बाँधेर रहनु, मानसिङ केपमा देवता जस्तै भएर बस्ने भनेर लत्थी खपिया ऊ ठिक त फुचा चानिङबारू। अनि तिमीहरू सबैलाई एउटै भाँडामा भात खाने बनाएर तिमीहरूलाई मुक्ति दिने भनेर मैले यो उपदेश दिइरहेको छु। आर ठिक तक्फु चेन्ने अब एउटै भाँडा भात खाने गर्नु, र ठिक इङ्डङले सेवा चोगिने एउटै विचार भावनाले र एउटै कर्मले सेवा गर्नु। थो लाङदेन सेवा उम्भौली पूजा, यो लाङदेन सेवा उन्धौली पूजा, छ छ महिनामा उन्धौली र उम्भौली सेवा गर्नु। मुबे वा खिबे वा सेवा मेम्बेन सेवा चोगेमे ऊ उन्धौली उम्भौली नभुलिकन सेवा गर्दै जानु है। कन् नुघी माङहिम्मे यो एउटै स्तन खाने परिवार बीच परिवारहरूको यो देव मन्दिरमा नाम्सेमा फेनिल्ले खडेरी घाम लागेर खडेरी आयो भने होइन आमा सेवा चोगेमे पानी माग्ने सेवा गर्नु है। वागे कर झरी लाग्यो भने नाम्सेमा सेवा चोगेमे यो घाम लाग्ने सेवा माग्नु सेवा गर्नु है। माङ सेवानु हाङ सेवा सेनलेन चोगेमो, माङ सेवा देवताको पूजा आराधना भक्त गर्नु, अनि हाङ सेवा चोगेमी हाङको पनि राजाको पनि सेवा गर्नु है। सेनलेन चोगेमो रात दिन गर्नु, सेवा सारे चोदाङ चोगेमे, मेरो प्यारा सन्ततिहरूले र माङ सेवा साबा पुजारीज्यूहरूले, अनि सेवा नछोडिकन रात दिन सेवा गर्नु, र तिमीहरू बीचमा केम्बा पोङमा मेन अल्को नहुनु आजेक्लो भाँचिन्छ है, यम्बा पोङमा मेन ठुलो नहुनु आभेक्लो फुटिन्छ है। सङ्जुम वामा सबै समाज मिलेर बस्नु, पेम्बेन वामा सबै एउटै सूत्रमा बाँधेर बस्नु,
इङदङ टङमाहरू जहिले सल्लाह सुझाव मिलेर बस्नु। तङलारे तारुबा खाजुङ इसी यो युगले युगको चक्रले घुमाउँदै ल्याएको कर्म अनुसार अथवा समय अनुसार र समय झै केजङ सुरित पङ्गेन वाहित आँधी बेरी अथवा हावा अनि पानी जुन एउटा जस्तो प्रकारको हावा पानी बग्छ त्यसरी नै मिलेर बग्ने गर्नु। आती पिसाङ्न सुरितमान लाङ्खेक पे कुन दिशाबाट हावा बगेको हुन्छ खेन पिसाङ्गे इमा आङ लाङ्खेक मारु त्योपट्टि नै घुमेर हिँड्नु है। थे आङ फाल्ले किनभने सुरी मानु तपम्याचिङमा आङ लाङ्खेक माले हावासँग आम्ने सामने भएर हिँड्दाखेरि आबङ आधेरो उडाएर लान्छ है। आर खाउन खेप्से मे ऊ अब उपदेश सुन्नुहोस् है। उन्छुन मुयो लमाचा केजातासी उही अस्ति सबै दिमाग हराउने खानेकुरा खायौ केधुङ्गासी आङ तिमीहरूले पिएर मिकमेन्नी थोक्ताम्बुसा आँखा नदेख्ने प्राणी जस्तो अन्धा जस्तो पापमेल्ले खाकी यो सा बोल्नु नजान्ने लटेङ्ग्रो जस्तो केबुखी आङ भएर साध्यो लिङ्गयो मै लिपिहरू सबै हराएर गयो माङ्वा हाङ्वा मै अनि देव शक्ति राजशक्ति हराएर गयो मुख साम्नु इच्छिङ साममाङ मय बाल्ले अनि सबै आफूसँग भएका शक्ति अनि स्मरण शक्ति बोल्ने शक्ति लेख्ने शक्ति सबै हराएर गएकोले माङ्वा हाङ्वा रे देवशक्ति राजशक्तिले कुबुङ बोट त साप्यो इङ्गो किन तोन्दुङ धाङ्डो म यो लिपि सबैको मूल सूत्रको रूपमा मूल तत्त्वको रूपमा मैले यो लिपिलाई आविष्कार गरेर तिमीहरूको समक्षमा मैले उत्थान गरिराखिदिएको छु है। अङ्गा याम्मु सुम इबा तु इबा अब म फेरि सुम इबा तु इबा जस्तो आर्यनहरूलाई एक मेतुङ सिङ्गाङ म पछाडि पारेर थिएँ खुवाउँछ म फेरि त्यो उहाँहरूलाई म जाँड खुवाउनेछु थाक्सा वासा चातोङसिङ अब सुँगुर कुखाहरू उहाँहरूले खानुहुनेछ म खुवाउनेछु हेकिले सावाहाङ फोक वासासी त्यसले त्यतिखेर सावाहाङ सम्पूर्ण कान्छुक पुत्रहरू हो वासा फाक्सानु खि थुङमा सुँगुरको अथवा कुखुराको मासु सुँगुरको मासु र जाँड रक्सीहरू खाने अथवा मादक पदार्थ नसालु चिजहरू खाने यी नखाने चिजहरू तिमीहरूले लेरेन्नो छोडिदिनु है। थुङमा मेन्थी पिउनु हुँदैन जाँड निङ्वा र यी रिङ्गाटा मात्रै चलाउँछ चामा मेन लोसा खानु हुँदैन हे मासु त तेर अथा देवदण्ड मात्रै पर्छ है।
साधी रे मुक्क निङवार अमा जाँड रक्सीको बाट हुने तत्त्व त ज्ञान मात्रै हराउँछ है। त्यसैले आरफ हो वा सासे अब हे प्यारा कान्छा पुत्रहरू हो, सिङ्नुले सिङसिङ, लुङ्नुले लुमलुम, रूप वृक्ष भन्दा पनि अत्यन्तै पवित्र लुङ्नुले लुङलुङ, ढुङ्गा भन्दा पनि अटल, सेजङवा चुवा नुले से से, पवित्र जलभन्दा पनि अत्त पवित्र, लरेमिआङ भएर थामेन्दिङ मानु माङ्गिन, पूजनीय माता देव माङ्गिन, यी तेम्मे माता देवलाई स्मरण गरेर मारे के निसी आङ आमाले देखेर माले पान ओसेन केधाक्ती आमाले तिमीहरूको पितालाई देखाउनेछ। हेके आङ केसिङ्गेन पामाङ्नु अनि पूजनीय पितासँग केदुमी आङ भेट भएर लक याङदाङ केबोगी अनि पितासँग भेट भएपछि मात्रै तिमीहरूको निवारण हुनेछ। तामाङले सम्यो सामसो यमिङ केवान्दिरो अनि पिताले नामाकरण लगाउनेछ है। प्यारा पुत्रहरू हो, माङयाम्ब नाम्ला पप्पल्लो, माङको कर्म त चन्द्र सूर्य र अञ्जेल सम्मको मार्ग हो, हाङयाम्ब सफा सिक्लग्लो, राजकर्म त के छिन मात्रै है, कनि याम्ब किङ्ग तङलारे कुयाम्बलु, यो कर्महरू सबै यो युगको चक्रहरू हो। नाम्केका लागेका चन्द्रको अथवा सूर्यको चक्र, लागेका चन्द्रमाको चक्र हिर पेकिले घुम्दै जाँदा हाले आङथेकमा नाङमा मेसुक्तुन कसैले पनि रोक्न र छेक्न सक्दैन। कङ्ग माङयाँदाहरू यो चाहिँ देव कर्म हो। कन इक्सादिङ खाम्बी थुङ्गा सम्दाङ, यो पृथ्वी माथि सम्याङ थोली इन युप्पा थोली इन, मेरो सुनको थोली अनि चाँदीको थोली माङले थासो आङ्ने, माङले परमेश्वरले यहाँ दिनुभएको छ सम्याङ, त्यो दिनुभएको सुनको थोली आज वा हुकिलले मेरो दाहिने हातले, लाप्ते सुनिलले मेरो दाहिने हातले मैले फ्याँक्दाखेरि सिन्दुक लाजे यो थुक्वाले, उत्तर दिशामा ठुलो पहिरो जानेछ, यम्मु फेरि युप्पा थोली इन चाँदीको थोली आभेङवा हुकिलले मेरो दाहिने हातले, लाप्ते सुङिलले फ्याँक्दाखेरि मेवा नाम्धा लाजे अमेरिका थुक्वालुङ, पश्चिम दिशाको अमेरिकामा पहिरो जानेछ। कन इङ्गङिन यो देववाणी खेप्सेम्मे सुन्नुहोस् है, मेन्छाङ्गेन नाम्यामी सासे, हे सूर्य वंशी प्यारा पुत्रहरू, कन्हा केरे यिनीहरू सबै माङखाजोङ्लो देव कर्महरू हो है। थिहु पोङमा लामिन ना तेन्मो, एउटा सूत्रमा बाँधिने मार्गलाई जहिले नछोडी पछ्याइरह है, तान्दी पछि
इक्सा खाम्बे मासमदाङ यो पृथ्वीमाथि यरिके सम्योरे लाजी थिन सुरु यो पृथ्वीमा धेरै जन्महरू धर्महरू जन्मिनेछन्। हेकीले त्यसैले साम्योरे थोङ पोलो धर्मको युद्धहरू हुन्छ है हेल्लेको एगाङ त्यसको पछाडि सङ सङलेन थोङहा पाङ्फे पाङ्फे पोग्लो त्यसपछि जातीय युद्धहरू पनि हुँदै जान्छ उठ्दै जान्छ है एकीले त्यसैले थिहुप केदङी आङ एउटै सूत्रमा बाँधिएर पानपामा केलेसुम गर बोल्नु जान्यौ भने भन्न जान्यौ भने हेनी तो वा बाओ नाम्दिन तिमीहरूको निधारमा सूर्य उदय हुनेछ। केन्दङ्गी नाङ नेछि याक्थुङ के बोखी फगर नमिलेर तिमीहरू एकतामा अनेकता भएर गयौ भने हेनी सिक्रुङमा यो नामधारो तिमीहरूको घुचुकमा सूर्य अस्ताउनेछ। नुरी सिक्कुम तङमा आङ राम्ररी विचारहरू मिलाएर मनहरू मिलाएर साम्निगेम बा सामुन्दुम दाङबा साम्निगेम बा वैज्ञानिक र विद्वान जस्तै भएर मुन्दुम साबा धेरै मुन्दुममा लेखारिएर तुम्याङहाङ के अरे पञ्चभलाद्मीहरू सबै चुम्लुङ सुम्मासी अनि चुम्लुङहरूको आयोजना गर्नु भेला गराउनु माङहिम्मे यो निसामहिम्मे यो चुम्मा आङ इङदोङचो मारु माङहिम्मे यो मन्दिर मन्दिरमा निसामहिम्मे यो अनि विद्यालय विद्यालयमा चुम्मा आङ भेला भएर इङदोङचो मारु सल्लाह महत्त्व गर्नु है हुने यम्बा इङ्गा यम्बा ल अमामेल्दो ऊ ठुलो म ठुलो नहुन भए याङसा कुन्दे दाङबाहा इङ्गा एक पाल अमामेल्दो धनीहरू पनि अहङ्कारिता नगर्नु है धन हुने धनको अहङ्कारिता नगर्नु याङ के साबा तुखे के जाबा के रे ए मासी अनि दुखी गरिबीहरूलाई नहेप्नु है दुखे चा मासी मेन्दो दुःख दिने कर्म नगर्नु है याङसा कुन्दिरे कुगो दाङबा रक्लो त्यो एउटा परमेश्वरले सम्पत्तिको लागि एउटा ड्युटीको रूपमा मात्रै स्थापना गरेको हो। त्यसो भएको हुनाले हामीले घमण्ड गर्नु धनीको धनको घमण्ड नगर्नु र अहङ्कार नगर्नु याङसा कुन्दिर कुगो दाङबाहरू त्यो सम्पत्तिको ड्युटी मात्रै हो। कुगो दाङबा पाङछाङ दाङबा रक्लु ड्युटी अनि त्यसलाई चलाउने सञ्चालन गर्ने मात्रै हो। सिक्कुम नेवा इच्छिङ सामदाङबाको ज्ञान मालिक र स्मरण शक्तिको मालिक त मि मासुमा हिजोको कुयाम्बकको घाजोङ हिजोको उहाँ पूर्वजन्मको उहाँले गरेको कर्म धर्म कुसेवा सेवा र याम्बक लाम्केदाबाहरू त्यो हिजोको दिनको उहाँको कर्मको फल मात्रै हो। खेन यामिन तागेर निमाफु माङ ले सेसे बा फोबो बासा खेन लक चोगोबारो त्यो हिजोको कर्म अनुसार तागेर न्याबु माङले उसलाई एउटा पवित्र अनि एउटा धनी अनि माथि मान्य सर्वमान्य त्यो एकछिनको लागि
बनाएको मात्र हो। मित मासुमा नयाम्बो नखाजौँ त्यो हिजोको उहाँको शुभ कर्म र शुभ धर्म र नो सेवारेन र शुभ राम्रो प्रकारको सेवाको कारण कुयान्धा केहोपा यामिन्छे इनोगेन तुखेसा पाबोगेन्सो योसा। हिजोको जुन एउटा जन्ममा जसले कुयान्धा केहोपा जस्तो कर्म थिएन, उसले शुभ कर्म गरेन, त्यो व्यक्ति त इनोगेन तुखेसा यो जन्ममा अत्यन्तै दुखी भएर पाबुगेन्सो योसा टुहुरो जस्तो भएर मेन्ने थक्ताम्बुसा आँखा भएर पनि आँखा नदेख्ने जस्तो पामेल्ले खाघियोसा अनि बोली आए पनि बोल्न नजान लटेङ्ग्रो जस्तो भएर आबोङ भएर माङ्वा हाङ्वा नोमामा तामावा मेने रा देवशक्ति राजशक्ति अनि शुभ सुख अनि बिना एक साथिङ खाम्बे मामाङलेन यो पृथ्वी धरती माताको कुजिन र आबोङ आयोङ्लो यो धरती माताको भार मात्रै भएर बस्नु पर्नु हुन्छ है। हेकेलले आबुला सानो फोवा सासे, त्यसैले हे प्यारा मेरा पुत्र सन्ततिहरू हो, सिङ सिङ लमा एक एक लमा तिमीहरू होसियारो गर्नु, चङ्खो चनाखो गर्नु, पाँजाङ खेममा बा सबैको जन्जो के अरे बोली सुन्नु, इङ्जाङ खेममा अनि शब्द सुन्नु, शिवादिङ खाउन खेममा धर्म उपदेशहरू सुन्नु, सकसक्नीमा अनि शिक्षा पढ्नु, चापयामी पोङमा बाठो मान्छे बन्नु, आबाङ्गी सम्योलम्तीमा आफ्नै धर्म मान्नु पछ्याउनु, आबाङ्गी सप्पानपामा आफ्नै भाषा बोल्नु। हेकेले त्यसैले नोयामी आबोङाङ आधारु, फेरि पनि हामी आफ्नो कुल वंशमा राम्रो पवित्र जीवन लिएर फेरि पनि पुनरावतार आउनेछौँ। हेकी आङ त्यसपछि केरेक्लेन कुन्दाङबा सबैको मालिक, आप्लुङ्गेन ताङसे ताङबा अनि सबैबाट संरक्षण हुने अनि सबैको सम्मान दिने सम्मान पाउने आबोङा आयुङ्गो भएर बस्न हामी पाउँछौँ है। आरइङ्गा थिमेन्दुङ साङसेमाङ, अब म जाड नखाने पवित्र देवता, सामेन्जा साङसेमाङ मासु मंस नखाने शाकाहारी पवित्र देवता, चोकियो निरान्दीमाङ अब त्यस्तो बनाउने अत्यन्तै पवित्र देव, नारा लेखुङ म रूप परिवर्तन गरेर थी केथुङ चामेम्भ सा जाँड जो खान्छ अन्न अफारो हुने, सा केजा खादम्मा सा सासी मासु खायो भने अन्धकारका पुत्रहरू हो, माखी वरक्नु थी वरखे यो रक्तकुण्ड र थियो रखे यो जाँडको कुण्डमा, केनिबी त्यो कुण्डमा डुबेर केहुमी आङ अनि भासिएर वरक चाकी क्यागी पौडी खेल्दै रहेको छौ, हातले लमा के आन्ति भावी त्यसरी गऱ्यौ भने कसले पनि निकाल्न सक्छ र खेन माखी वरखे यो त्यो रक्तकुण्डमा खेयो नो, त्यो रक्तकुण्डदेखि लम्मा गो निस्किनु त
इलिक सेवा चोकमा धेरै सेवा गर्नुपर्छ। सावयाहाङ आबुला सानु फोवा सासी सावयाहाङ प्यारो पुत्र कान्छु पुत्रहरू हेनी लखे यो तिमीहरूको सामुमा ये इन्दे फाङ इन्दे आठवटा नौवटा बन्धनहरू थियो यम सिङ्गाङ एक दो त्यो बन्धन बार उभिएको छ। थक्सा पुर्सा नासिङे थक्ले वा त्यो थक्सा पुर्सा पशु प्राणीहरू नासिङे थक्ले वा जीवन जीवनको सट्टामा जीवको सट्टामा चोकमानो चामारे अनि जीवको सट्टा है भनेर पूजा कर्म गरी खानाले यम्बा यम्बा वा फाक ठुल्ठुलो सुँगुर कुखुरा मेन्दा बाख्रा साँवेले राङ्गाले फजे मेच्छिङमा अनि बर्खन्त गर्नु नु तरे तोसिङमा र अतिथि सत्कार गर्नाले यम्मु साजेली फेरि आफ्नो छोरीहरूलाई पिपमेन्दा हेके अनि गाई बाख्रा जस्तो मेल्लुङ चौकमा आङ मूल्याङ्कन गरेर सङ्मासी बिक्री गर्नु र पाङ्ली तामाले विवाह शुभ विवाहहरू गर्दा सुमदङ धारी तीन वर्षसम्म फाकहक यो हकतबा जस्तो कुमा पङमारे अनि बोक्नाले थी राक्सीरे तोसिङमा जाडक्सीले सम्मान गर गर्ने यम्बा हेन्सिङ मारे अनि ठुलो अहङ्कारिता बन्नाले अदङ केबुखी आङ महान मूर्खता भएर चारिके यो योलक साह्रै नै तल तल मात्रै केबुखीरू भएर गयो भाइ। हेनी साम्यो तिमीहरूको धर्म सापान भाषा साथिन संस्कृति सापसक साहित्य नु र सापमुन्दुम अनि तपाईँहरूको वेद ग्रन्थ अथवा के अरे सबै मय साङ हराए पनि हेनी आङदिङिन म्यामयन सबै कुरा गुमाए पनि हराए पनि तिमीहरूको घमण्डी हराएन। हेकेले त्यसैले चारिके लायो रे इन्धे पोखेरू त्यसैले ठुलो पापको ढोका उभिदियो है बन्द भइदियो है। हेनी सिक्कुमदिङ निङ्वारे तिमीहरूको ज्ञान बुद्धिले कुई वायो ढोकामा इन्धे यम सिङ्गाङ बार उभिएर अथवा पर्खालको रूपमा उभिएर केयप पानिन् त्यो उभिनेलाई केहम्बा खोलिदिने के इम्बा हटाइदिने केमेङ्बा सकिदिने सच्चाबा सान्निगेम्बा वैज्ञानिक विद्वान नु र खासाम्बारे सभ्यताले चोलुङ केलबा त्यो सफलता हासिल गर्ने मारामिन मार्ग हेनी तो वा नु मारे तिमीहरूको भाग्य हुनाले ओत तागेर निमाबु माङ पवित्र उज्यालो देवता तागेनाबु माङ ले इङ्घङ इङ्जुम इसिक जो उपदेश दिनुभयो जो उहाँको उपदेश अनुसार थासुङ थाङन नेहरू मैले तिमीहरूको सामुमा मैले सृजना गरिदिएको छु है। थोबो कुबो अब उत्तरोत्तर प्रगति नु र कुसाङ लमा सफलता हासिल गर्ने
केबु केम्बुखिन केम्बुखिनलु सावयाङसासी त्यसरी गरेनौ भने तिमीहरूको सफलता हासिल हुँदैन र तिमीहरू फेरि पनि बिग्रेर जानेछौ। यो कुरा तपाईँहरूले सुनेर पालना गर्नु, कर्म गर्नु है।